हातहरू चिरेर नाम्ने चिठी लेखेर हैरा मेसेज गरेर हैरा फोनमा झुक्याए यस्तो मजाको थियो। हाम्रो पोखरामा एकजना टेलिभिजनमा भाइ चाहिँ गरेको पहिलो चाहिँ गाउनु भिडियो मिठो प्ले बस्यो अनि परिवारले अनुमति दिएन। भिडियोले निर्णय गरे अनि केटीको सुन्ती कम्मरमा बाँधे हामी समय त दिएनौँ समय मर्ने भनेर सेतीमा हाम फाल्दैछ। सेतीमा हाम फालेपछि 1 हप्ता लाग्छ बढी पाउनलाई अनि लगभग 1 हप्ता सारा पुलिसले छान मारेछ। 1 हप्तापछि फेवाताको त्यो ड्यान्सको कला कुनातिर दुईले भेट्यो। सुन्तीले चाहिँ बाँधेको तर फुलेको अवस्था डराएको अवस्था यो सही निर्णय हो। बढी समय पाउँदैन समय हुन्छ एसएलटीमा फेरि सुसाइड विधायक क्षणिक निर्णयले नरकको कुण्डमा जान्छ भनेको देश यी बहिनी र भाइको मजाको प्रेम गर्छ त्यस्तै खालको। त्यसपछि भाइ चाहिँ अझ गम्भीर भएको छ अनि उनीहरूले दिएर निर्णय गर्यो चाहिँ म तिमीसँग गर्छु तर मेरो एउटा शर्त छ यो प्रेममा हरेक दिन हरेक समय सहज आउँछ। तिमीले यही गर्यो भने म तिमीसँग मेरो सुनाउन सक्दिनँ हुन्छ। तिम्रो लागि जे निर्णय गरेर ल ठिक छ मसँग मेरो आउँछु भने म एक्लै बाँच्ने मान्छे म सेपरेट बस्ने मान्छे। एउटा काम गर्नुहोस् तिम्रो आमा हर्नु छ एक्लै छ तिमीले मलाई एउटा उपहार दिनुपर्छ। त्यो उपहार चाहिँ तिम्रो आमाको मुटु निकालेर दिनुपर्छ। आमालाई मारेर मुटु निकालेर यदि तिमीले मलाई दियो भने बल्ल म बुझ्नेछु कि तिमीले मलाई तिम्रो आमाभन्दा पनि बढी माया गरेको रहेछ भन्ने कुरा म बुझ्नेछु। हुन्छ सुतेको बेला आमालाई मारेछ मुटु निकालेर बाटोमा आउँदै थियो। बाटोमा आउँदै उनी बिहेहरू ढुङ्गामा ठेस लाग्यो मुटु हातबाट खस्यो। त्यो मुटुबाट एउटा आवाज आयो बाबु छोरा तँलाई त्यो चोट लागेन छोरा चोट लागेन। मुटुबाट आवाज आयो ए आमा जसले 9 महिना गर्भमा राखेर ठुलो धुन चुसाएर हुर्काएर बढायो त्यो आमालाई मारेर मुटु निकालेर ल्याउने गर्दा ढुङ्गामा अलिकति के ठेस लागेको थियो मुटु भैमा खस्यो। आमालाई कुनै विषयमा तर मुटुबाट एउटा आवाज आउँदैछ बाबु छोरा मलाई चोट त लागेन। आमाको माया बुवाको माया प्रभुको माया हामी त्यो छोरा जस्ता छौँ त्यो प्रेमिका जस्ता छौँ। डाइरेक्ट मुटु चिरेर ल्याउनु मुटु त्यो बल्ल म बुझ्छु तिमीले मलाई बढी माया गर्छौ। आज हामी संसारमा यति भुलमिलेका छौँ। यो त सानो एउटा घटना कथा हो एउटा कथा हो तर यस कथाबाट धेरै कुरा सिक्न सक्छौँ। आमाको मायालाई अडाप्टेड प्रेमसँग तुलना गर्नुहोस् जसले आफ्नो बलिदान दिएर पनि अझै पनि बिक्री गरिराखेको छ। कहीँ चोट लाग्यो कि मेरो बच्चालाई कहीँ लड्यो कि कहीँ ढल्यो कि अगाडि हिरोज प्रेमको प्रेमिकालाई दिनुहोस् त्यो प्रेमिकाले डिमान्ड गर्दैछ हेरो प्रभुलाई छोड। कतिजना क्रिस्चियनले अफिसियल भिडियो केटाहरू पनि गरिरहेको छ भन्छ म चाहिँ छोड्न छोड्यो भने प्रभुलाई छोड्यो भने कसम के गर्छु होला के सोध्नु त्यो अनि मान्छेले गर्छ छोडिदिन्छ मुटु चिरेर हातमा राखिदिन्छ र पनि प्रभु यीशु त्यो आमाको मन जस्तै बाबु चोट लाग्यो कि कुनै पनि ठेस लाग्यो अनि त्यो बाबु अथवा त्यो प्रेमिका छोरा पनि त्यस्तो त्यसलाई भिडियो प्रेमसँग जान्छ। अनि यो कथालाई तीव्र प्रेमसँग जान सक्छौँ। छोरा भिडियो दिन्छ त्यो केटीलाई हिरोज दिनलाई अनि अगाडि
भावी आमा आज बलिदानको प्रेम निस्वार्थ प्रेम हराएर गएको छ। आज मान्छेले प्रभुको निर्गुणलाई छुडाले हुँदैछ। प्रभु यीशु हुँदै हुनुहुन्छ र पनि हाम्रो बिक्री गर्दै हुनुहुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु। मत्ती 12:46 देखि 50 पदले भन्दछ, मेरो पिताको इच्छा जसले पालन गर्छ, मेरो वचन जसले पालन गर्छ, वास्तविक प्रेम, मेरो प्रेम तिनीसँग हुनेछ। जानु, अब हामी मिलाएर बस्ने बेला छैन। हामी संसारमा धेरै हरायो। अन्तमा मैले अब निष्कर्षमा लगेँ। म तपाईँलाई एउटा उत्साह दिन चाहन्छु। परमेश्वरले तपाईँलाई संसारको अभिलाषामा, संसारले हरेक किसिमका ती मण्डलीमा विभिन्न किसिमको अन्धकारमा हराओस् भनेर प्रभुले आफ्नो बलिदान दिनुभएको थिएन। प्रभुले तपाईँलाई जोखिम राख्न चाहनुहुन्छ। म यो भन्दिनँ कि तपाईँले पास्टर टेडी जस्तै प्रचार गरेर चालिँदै हिँड्नुहोस्, पास्टर टेडी जस्तै हिँड्नुहोस्, म भन्दिनँ। जुन ठाउँमा तपाईँ हुनुहुन्छ त्यही ठाउँबाट तपाईँले प्रभु येशूको साक्षी दिन सक्नुहुन्छ। राम्रो क्रिस्चियनका जन बन्न सक्नुहुन्छ। इनाम पाउन सक्नुहुन्छ। जति पास्टर टेडीले इनाम पाउँछ त्योभन्दा बढ्ता इनाम पनि पाउन सक्छ। अन्तमा एउटा कथा राखेँ। बुढी आमा, त्यो बुढी आमा र एउटा पास्टर, वरिष्ठ पास्टर स्वर्गमा हलो सुतेछ। स्वर्गमा लाइनमा खडा भयो। यसो हेर्यो, आफ्नो चर्चको 1000, 1500, 2000 चर्चका मेम्बरमा गएर बुढी आमा, बुढी गरी आमा लाइनमा बसेछ। अनि परमेश्वरले ठुलो इनाम दिएर ला छोरी भनेर दिनुभयो। अनि पास्टरले सोच्यो, म यता कति बढ्छु बेला लाइनमा गएको त पास्टरले यत्रो सानो दियो अरे। परमेश्वरसँग सोध्नुभयो पास्टरले, यो साधारण बुढी आमालाई यति ठुलो आशिष इनाम मलाई चाहिँ यति सानो किन? अनि परमेश्वरले जवाब दिनुभयो, हेर बाबु, तिम्रो जति पनि सेवाकाई माथि उठेको छ नि, यो आमाको प्रार्थनाले गर्दा माथि उठेको छ, बुझ्यौ? त्यसैले इनाम यिनलाई ठुलो। आमेन। पास्टर पुलपिटमा उभिएर प्रचार गर्दैमा ठुलो इनाम पाउँछ र कुनामा बसेर प्रार्थना गर्दैले सानो इनाम पाउँछ भन्ने होइन। वास्तविक रूपमा एउटा उखानको रूपमा छ, तर वास्तविक बाइबलले दिएको छ। तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा आफ्नो पास्टरको निम्ति प्रार्थना गर्नुहोस्, आफ्नो इष्टमित्रको निम्ति प्रार्थना गर्नुहोस्, हाम्रो अनिलजीको निम्ति, ढेरीको निम्ति, ह्यान्डोको निम्ति प्रार्थना गर्नुहोस्, फिलिसिया दिदीको निम्ति, क्याप्टेन दिदीको निम्ति प्रार्थना गर्नुहोस्। बाइबलले यो पनि भन्दछ, अगमवक्तालाई अगमवक्ता नै भनेर स्वीकार गर्नेले, पास्टरलाई पास्टर नै भनेर स्वीकार गर्नेले त्यो पास्टर र अगमवक्ताले पाउने इनाम पाउँछ। यसलाई पास्टरले चाहिन्छ मलाई, यसले मलाई सिकाउने, हिजो अस्ति आएर मलाई सिकाउने, मलाई कति वर्ष भइसक्यो यहाँ। यो व्यक्तिको जीवनमा आशिष भन्दा पनि पीडा हुन्छ। पीडा हुन्छ। पीडामा नबस्नुहोस्। आज यो क्षेत्रमा जानुपर्छ। मैले मेरो सिनियर पास्टरको मैले जुत्ता पालिस गरेको थिएँ। दुख्यो भने आम दबाई दिन्थेँ, कपडा धुइदिन्थेँ, सबै गरिदिन्थेँ। यतिकै त मलाई पीडा आएन होला। किनभने प्रभुमा जुन चाहिँ हामी माथि बढ्ने चाबी हो, स्टेप हो। बाइबलले भन्छ, नम्रहरूले पृथ्वीमा अधिकार गर्नेछ, नम्रहरूले मात्र पृथ्वीमा अधिकार गर्छ, भगवतीहरूले गर्दैन। यो ठाउँमा हामीले आशिष पाउने एउटा चाब भनेको नम्रता, होल्छिन सक्ने, सानो हुन सक्ने। यस कारणले एकअर्काको निम्ति प्रार्थना गर्नुहोस्, प्रेम गर्नुहोस्, क्षमा दिनुहोस्, एकअर्कालाई मोटाउन नगर्नुहोस्, एकअर्कालाई कहिले पनि टाहा नगर्नुहोस्। म मेरो जीवनमा मेरो अहिलेसम्म कार छैन, तर मेरो साथीहरूको छ। अनि साथीहरू हुँदाखेरि कार किनेर मैले आउँदा म यति खुसी हुन्छु, मलाई टाहा भन्ने कुरो मलाई लाग्दैन। एकदम खुसी लाग्छ। अर्काको तपाईँको खुसी हुन सिक्नु पऱ्यो। तपाईँहरूमध्ये पनि सँगै कम्प्लिट गर्दै भगवान् आउनुभन्दा कमजोर मान्छे सबैभन्दा माथि गएर आउँछ। त्यो मालिकले हो अबदेखि तिमी नाइके, अबदेखि तिमीले डाहा नमान्नुहोस्, खुसी हुनुहोस्। स्याबास, ठिक छ। याद गर्नु होला, यो त प्रभु
समयमा हामी फुलका एउटा फुलदारीका फुलका पूजा जस्तै छौँ। मालामा विभिन्न प्रकारका फुलहरू राखेर बनाएको माला कति सुन्दर हुन्छ। धेरै प्रकारको कल्चरहरू त्यही भएर मैले बाहिर के बुझेँ भनेदेखि मान्छे विदेशमा गएर किन बाटो हुन्छ भनेर मलाई बुझेँ। किनभने हरेकको संस्कार सिक्नु पाउँछ। इटलीतिरको संस्कार, झापातिरको संस्कार, झापाको मान्छे कस्तो हुन्छ यहाँलाई सिकिन्छ। इटलीमा कस्तो हुन्छ, उदयपुरको कस्तो, मकवानपुरको कस्तो, हेटौडाको कस्तो, कञ्चनपुरको कस्तो, कैलालीको कस्तो है, सूर्य दैनिकका कस्ता हुन्छ, पासा इलामतिरका कस्ता हुन्छ। सबै कल्चर, सबै कन्सेप्ट, सबै सोचहरू यहाँ बुझ्न सकिन्छ। पुरा नेपालीहरू जति जन्मेदेखि कहिले नदेखेका ठाउँहरूका मान्छे देखिन्छ। अनि त्यहाँका मान्छेको संस्कार, हाम्रो गाउँमा यस्तो हुन्छ, हाम्रो त यस्तो चलन, हाम्रो त यस्तो, हाम्रो त बोली पनि यस्तो यस्तो, हामीले त यस्तो यस्तो खालको अनि यहाँ हो अच्छा सिक्दै मान्छे एकदम एकछिन अगाडि बढ्छ। हरेक कुरालाई सम्मान दिने अनि कहिले उसको मात्र पाठन भन्दैछ, अर्को सुन्नुहोस्, सिक्नुपर्छ। बाहिर बच्चाको कम हो, धेरै सुन्, तर धेरै सुन्छ त्यो ज्ञानी हो, त्यो बाटो हो, त्यो धेरै कुरा सिक्छ। ठाउँ पुग्छ यो मान्छे।